दर्शकबिन सबै तपाईलाई सुन्नुहोस् आजका मुख्य समाचारहरु। दर्शकबिन पछिल्लो 24 घण्टामा कोरोना संक्रमण भाइरसका कारण देशभर 6731 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 7226 जना भने कोरोना भाइरसबाट मुक्त भएका छन्। दर्शकबिन पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरस संक्रमणका कारण 106 जनाको मृत्यु भएको छ। दर्शकबिन कोरोना भाइरसका संक्रमणबाट काठमाडौँ उपत्यकामा थप 2337 जना कोरोना संक्रमितहरु थपिएका छन्। दर्शकबिन राष्ट्रपतिलाई महाअभियोग लगाएको भए दोस्रो पटक प्रतिनिधि सभा विघटन हुने थिएन भनी वरिष्ठ अभियोक्ता श्रेष्ठले भनेका छन्। दर्शकबिन राष्ट्रपति र प्रधानमन्त्रीले संविधान र राष्ट्रमाथि सबैभन्दा ठूलो अपराध गरे भनेर संविधानविद आचार्यले भनेका छन्। जान्नेछौँ भिडियोमा पछि गएर किन भनेका हुन् त भनेर। दर्शकबिन नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मात्रिका मिडियामा। सदा झै आज पनि म तपाईँहरूलाई देश विदेशका ताजा समाचार लिएर पुनः उपस्थित भइसकेको छु। त्यसैले सधैँ देश विदेशका ताजा समाचारहरू सुन्नको लागि यदि हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथमा रहेको घन्टीलाई पनि दबाइदिनु होला र सधैँ मसँग बनिरहनु होला। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नु होला र सक्दो भिडियोलाई लाइक र सेयर गर्नुहोला। दर्शकबिन अब लगाउँ हामी आजको समाचारतिर। दर्शकबिन सबैभन्दा कोरोना सम्बन्धीको ठुलो समाचार। दर्शकबिन पछिल्लो 24 घण्टामा देशभर 6731 जनामा कोरोना संक्रमण भाइरस पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार बिहिबार विभिन्न जिल्लामा गरिएको 20414 पिसिआर परीक्षणमा 6731 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या भने 542256 पुगिसकेको छ। दर्शकबिन यस्तै 7226 जना कोरोना संक्रमितहरू पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्ति भएका छन्। यो सँगै निको हुनेको संख्या भने 418829 पुगिसकेको छ। दर्शकबिन नेपालमा सक्रिय संक्रमितको संख्या भने अहिलेसम्म 116473 पुगेको छ। क्वारेन्टाइनमा भने हालसम्म 1009 जना रहेका छन्। दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा देशभर थप 106 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म मृत्यु हुनेको संख्या भने 6951 पुगिसकेको छ। दर्शकबिन अब लागौँ हामी आजको अर्को समाचारतिर। दर्शकबिन पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा कतिजना कोरोना संक्रमित थपिए भन्ने बारेमा पनि हजुरहरूलाई केही जानकारी दिन चाहे। दर्शकबिन काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 2367 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार उपत्यकाका 3 जिल्ला गरी पछिल्लो 24 घण्टामा 2367 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाएको छ। जसमध्ये काठमाडौँमा 1738 जना, भक्तपुरमा 265 जना र ललितपुरमा 334 जना रहेका छन्। बुधबार भने काठमाडौँ उपत्यकामा 2493 जना कोरोना संक्रमित थपिएका थिए। दर्शकबिन अब लगाउँ हामी आजको अर्को समाचारतिर। दर्शकबिन पछिल्लो पटक 2077 पुस 5 प्रतिनिधि सभा विघटन भएर फागुन 11 पुनस्थापना भएपछि राष्ट्रपति विद्यादेव भण्डारी विरुद्ध संसदमा महाअभियोग प्रस्ताव ल्याएको भए दोस्रो पटक प्रतिनिधि सभा विघटन हुने थिएन भनी वरिष्ठ अभियोक्ता रमण श्रेष्ठले बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले संविधानविद र कानुनका जानकारसँग बिहिबार गरेको परामर्श कार्यक्रममा वरिष्ठ अभियोक्ता श्रेष्ठले पहिलो पटक असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन भएपछि पुनस्थापना प्रतिनिधि सभा राष्ट्रपति विद्यादेव भण्डारी विरुद्ध महाअभियोग ल्याउनुको गल्ती भएको बताए। दर्शकबिन आजको लागि यति नै, बाँकी थप समाचार र अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तल कमेन्ट गर्नुहोला यदि हजुरलाई धेरै समाचार चाहिएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त दर्शकबिन आजको लागि बिदा चाहन्छु, भोलि फेरि भेटौँला।